ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री जगदम्बिका भगवतीलाई प्रणाम गर्दै श्रीमद् देवी भागवत महापुराण अन्तर्गतको आजको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। जनमे जय नाम गरेका राजाले फेरि व्यासजी महाराजसँग भन्दछन्, हे वासवेय हे मुनिवर, हे सर्वज्ञान निधि, हे अनग हाम्रो कुलको वृद्धि गर्नुहुने हे स्वामी, म श्री कृष्णजीको कृष्ण चरित्रका विषयमा सोध्न चाहन्छु। मैले सुनेको छु कि परम प्रतापी श्रीमान वसुदेव राजा सुरसेनका पुत्र थिए, जसका पुत्रका रूपमा साक्षात् भगवान श्री विष्णु अवतरित हुनुभएको थियो। आनक दुन्दुभी नामले विख्यात ती वसुदेव देवताहरूका लागि पनि पूज्य थिए। यानकी ती वसुदेवलाई देवताहरूले पनि पूजन गर्दथे। धर्मपरायण भए तापनि ती कंसको कारागारमा किन बन्द भए? उनले आफ्नी भार्या देवकी सहित यस्तो के अपराध गरेका थिए जसले गर्दा ययातिको कुलमा उत्पन्न कंसद्वारा देवकीका 6 पुत्रको वध गरियो? साक्षात् भगवान श्री विष्णुले वसुदेवको पुत्रको रूपमा कारागारमा जन्म किन ग्रहण गर्नुभयो? देवताहरूका अधिपति भगवान श्री कृष्ण गोकुलमा कसरी लगिनु भयो र उहाँ भगवान भएर पनि जन्मान्तर किन गर्नुभयो? अमित तेजस्वी श्री कृष्णका माता पिता वसुदेव र देवकीलाई बन्धनमा किन पर्नु पर्यो? जगतको सृष्टि गर्नमा समर्थ ती भगवान श्री कृष्णले माता देवकीको गर्भमा स्थित रहँदामा नै आफ्ना वृद्ध माता पितालाई बन्धनबाट किन मुक्त गर्नु भएन? ती वसुदेव तथा देवकीले महात्माहरूद्वारा पनि दुसाध्य यस्तो कुन चाहिँ कर्म पूर्व जन्ममा गरेका थिए जसले गर्दा उनीहरू कहाँ परमात्मा भगवान श्री कृष्णको जन्म भयो? ती 6 पुत्रको थिए। ती कन्याको थिइन् जसलाई कंसले ढुङ्गामा बजारेको थियो र उनी हातबाट फुत्केर आकाशमा गइन् तथा पुनः 8वटा भुजाका रूपमा यानकी 8 हात लिएर प्रकट भइन्। ए अनग धेरै श्रीमतीहरू भएका श्री कृष्णको गृहस्थ जीवन, त्यसमा उहाँद्वारा गरिएका कार्यहरू तथा अन्तमा उहाँको शरीर त्यागको विषयमा सम्पूर्ण कुरा वर्णन गर्नुहोस्। किंवदन्तीको आधारमा मैले भगवान श्री कृष्णको जुन चरित्र सुनेको छु त्यसबाट मेरो मन परम विस्मयमा परेको छ। अतः हजुर उहाँको चरित्रको राम्रो ढङ्गले मेरा अगाडि व्याख्या गर्नुहोस्, वर्णन गर्नुहोस्। पुरातन धर्मपुत्र महात्मा तथा देव स्वरूप ऋषि श्रेष्ठ नर नारायणले उत्तम तप गर्नुभएको थियो। जगतको कल्याणका लागि भनेर कुनै पनि आहार नलिकन निराहार रहेर आफ्ना इन्द्रियहरूमाथि बसमा पारेर जितेन्द्रिय भएर तथा स्पृहा रहित रहँदै काम क्रोध लोभ मोह मद मात्सर्य 6 माथि पूर्ण नियन्त्रण राखेर साक्षात् भगवान विष्णुका अंश स्वरूप जुन नर नारायण मुनिहरूले पुण्यक्षेत्र बदरिकाश्रममा धेरै वर्षसम्म श्रेष्ठ तपस्या गर्नुभएको थियो। नारदादि सर्वज्ञ मुनिहरूले प्रसिद्ध तथा महाबल सम्पन्न अर्जुन तथा श्री कृष्णलाई उनै दुईको अंशावतार बताएका छन्। ती भगवान नरनारायणले एउटै शरीर धारण गरे तापनि दोस्रो जन्म किन प्राप्त गर्नुभयो र पुनः उहाँ कृष्ण तथा अर्जुन कसरी हुनुभयो? जुन मुनि प्रवर नरनारायणले मुक्तिका निम्ति कठोर तपस्या गर्नुभएको थियो ती महातपस्वी तथा योग सिद्धि सम्पन्न दुवै देवले मानव शरीर किन प्राप्त गर्नुभयो? आफ्नो धर्ममा निष्ठा राख्ने, विशेष गरेर जो सामान्य मात्र धर्ममा लागेको छ त्यो अर्को जन्ममा क्षत्रिय हुन्छ। त्यस्तै गरेर जसले शूद्र नै भए तापनि वर्तमान जन्ममा छ तथा पवित्र आचरण गर्दछन् तिनीहरू मृत्यु पश्चात ब्राह्मण भएर जन्मिन सक्दछन्। कामनाहरूबाट रहित शान्त स्वभाव
ब्राह्मण पुनर्जन्म रूपी रोगबाट मुक्त हुन्छ, तर उहाँहरूका विषयमाथ सर्वदा विपरीत स्थिति देखिन्छ। ती नरनारायणले तपस्याद्वारा आफ्नो शरीरसम्म सुकाइदिनु भयो, तैपनि उहाँ ब्राह्मणबाट क्षत्रिय हुनुभयो। शान्त स्वभाव ती दुवै आफ्नो कुन कर्मले अथवा कुन श्रापले आफ्नो ब्राह्मणत्वबाट क्षत्रियत्व प्राप्त गर्नुभयो, त्यो कारण बताउनुहोस्। मैले यो पनि सुनेको छु कि यादवहरूको विनाश भनेको गुरुहरूको श्रापले भएको थियो र गान्धारीको श्रापले नै श्रीकृष्णको वंश विनाश भएको थियो। शम्बरासुरले कृष्ण पुत्र प्रद्युम्नको अपहरण किन गर्यो? देवादिदेव जनार्दन वासुदेव हुँदाहुँदै सुतिका गृहबाट पुत्रको हरण हुनु एउटा अत्यन्तै अद्भुत कुरा हो। द्वारकाका किल्लामा श्रीकृष्णको दुर्गम राजमहलबाट पुत्रको हरण भयो, तर भगवान श्रीकृष्णले त्यसलाई आफ्नो दिव्य दृष्टिले किन हेर्नु भएन? हे ब्रह्मज्ञ, यो एउटा ठुलो शङ्का मेरा समक्ष उपस्थित छ। हे प्रभु, हजुर मलाई सन्देह मुक्त गरिदिनुहोस्। देवदेव श्रीकृष्णको स्वर्ग गमन पश्चात उहाँकी पत्नीहरूको हरण किन भयो? हे मुनिराज, त्यो कसरी भयो? हे ब्राह्मण, मलाई आन्दोलित गरिदिने यो सन्देह मलाई भइरहेको छ। श्रीकृष्ण भगवानको अंशद्वारा उत्पन्न हुनुभएको थियो र उहाँले पृथ्वीको भार उतार्नु भएको थियो। हे साधु, यस्ता ती जनार्दन जरासन्धको भयले मथुराको राज्य छोडेर आफ्नो सेना तथा बन्धु बान्धवहरूसहित द्वारका नाम गरेको पुरीमा किन जानुभयो? यस्तो भनिन्छ कि श्रीकृष्णको अवतार पृथ्वीलाई भारबाट मुक्त पार्न, पापाचारीहरूको विनष्ट गर्न तथा धर्मको स्थापना गर्नका निम्ति भएको थियो। फेरि पनि वासुदेवले ती लुटेराहरूलाई किन मार्नु भएन जुन लुटेराहरूले श्रीकृष्णका पत्नीहरूलाई लुटे तथा उनीहरूको हरण गरे? सर्वज्ञ भएर पनि श्रीकृष्णले ती चोरहरूलाई किन जान्न सक्नु भएन? भीष्म पितामह तथा द्रोणाचार्यको बदलाई पृथ्वीको भार हरण स्वरूप कार्य कसरी मानियो? कसरी ती भीष्म पितामह र द्रोणाचार्य पृथ्वीका लागि भार हुन सक्दथे र? युधिष्ठिरादि सदाचारवान महात्मा धर्म परायण पूज्य तथा श्रीकृष्ण भक्त ती पाण्डवहरूले यज्ञहरूका राजा भनिने राजसूय यज्ञको विधिपूर्वक अनुष्ठान गरी त्यस यज्ञमा गुरुजनहरूलाई श्रद्धापूर्वक अनेक प्रकारका दक्षिणाहरू प्रदान गरे। हे मुनि, ती पाण्डुपुत्र देवताहरूको अंशबाट प्रादुर्भूत भएका थिए तथा श्रीकृष्णका आश्रित थिए। फेरि पनि उनीहरूलाई यति महान कष्ट किन भोग्नु पर्यो? त्यस समय उनीहरूको पुण्य कार्य कहाँ गएको थियो? उनीहरूले यस्तो कुन चाहिँ महाभयानक पाप गरेका थिए जसका कारण तिनले सधैँ सधैँ कष्ट भोगिरहनु पर्यो? पुण्यात्मा द्रौपदी यज्ञको वेदीको माझबाट प्रकट भएकी थिइन्। उनी लक्ष्मीको अंशबाट उत्पन्न थिइन्, साध्वी थिइन् तथा सधैँ श्रीकृष्णको भक्तिमा लीन रहन्थिन्। ती द्रौपदीले पनि पटक पटक महाभीषण सङ्कट किन प्राप्त गरिन्? दुशासनद्वारा उनको कपाल समातेर घिसारियो तथा अत्यधिक प्रताडित गरियो। केवल एउटा वस्त्र धारण गरेकी ती भयाकुल द्रौपदी रजस्वल अवस्थामा नै कौरवहरूको सभामा लगियो। पुनः उनलाई विराट नगरमा मत्स्य नरेशको दासी बन्नु पर्यो। कीचकद्वारा अपमानित हुँदामा उनी न्याउली चरी झैँ धेरै रोएकी थिइन्। पुनः जयद्रथले उनको अपहरण गर्यो, जसमा उनी करुण क्रन्दन गर्दै अत्यधिक दुखित भएकी थिइन्। पछि बलवान महात्मा पाण्डवहरूले उनलाई मुक्त गराएका थिए। के यो सबै उनीहरू सबैको पूर्वजन्ममा गरिएको पाप कृत्यको फल थियो र जसबाट यति धेरै पीडित भएका थिए? ए महामती, उनीहरूलाई नाना थरी कष्ट प्राप्त भए। मलाई यसको कारण बताउनुहोस्। यज्ञहरूमा श्रेष्ठ राजसूय यज्ञ गरेपछि पनि मेरा ती पूर्वजहरूले महान कष्ट किन प्राप्त गरे? लाग्दछ पूर्व जन्ममा गरिएका कर्महरूकै यो फल हो। देवताहरूको अंश भए तापनि उनीहरूलाई कष्ट प्राप्त भयो। मलाई यो महान सन्देह छ। महान सदाचार परायण पाण्डवहरूले जगतलाई नाशवान जानेर पनि सोको बावजुद धनको लोभले छलको आश्रय लिएर भीष्म पितामह तथा द्रोणाचार्य आदिको संहार गरेको किन देखियो?
महात्मा वासुदेवले उनीहरूलाई यस घोर पाप कृत्यका लागि प्रेरित गर्नु भएर उनी परमात्मा श्री कृष्णद्वारा प्रेरित गरिदामा ती पाण्डवहरूले आफ्नै कुल वंशको विनाश गरे। सज्जन जनहरूका लागि भिक्षा मागेर अथवा निवार आदि वन्य फलहरू खाएर जीवन बिताउनु श्रेयस्कर हुन्छ। लोभको वशीभूत भएर वीर पुरुषहरूको वध नगरी शिल्प कार्य आदिको माध्यमद्वारा जीवन यापन गर्नु उत्तम हुन्छ। तर मेरा कुलमा यस्तो प्रकारका कृत्यहरू कसरी र किन भए? हे मुनि सत्तम, हजुरले वंश समाप्त भएपछि शत्रुहरूको विनाश गर्नमा समर्थ गोलक पुत्रहरूलाई नियोगद्वारा उत्पन्न गरी शीघ्र वंशको रक्षा गर्नुभएको थियो। केही समय पश्चात विराट पुत्री उत्तराको पुत्र महाराज परीक्षितले एक तपस्वीको घाँटीमा मृत सर्प राखिदिए। यो अद्भुत घटना कसरी घटित हुन गयो? क्षत्रिय कुलमा उत्पन्न कुनै पनि व्यक्ति गुरुजनहरूसँग मुनिहरूसँग द्वेष गर्दैनन्। हे मुनि, मेरा पिताले मौन व्रत धारण गरेका ती तपस्वीका साथ यस्तो किन गर्नुभयो? यी तथा अन्य यस्तै प्रकारका शङ्काहरूले मेरो मन यस समय व्याकुल भइरहेको छ। हे तात, हे साधु, हे दयानिधि, हे व्यास भगवान, हजुर त सर्वज्ञ हुनुहुन्छ। तैव सन्देहहरूलाई दूर गरी मेरो मनलाई शान्त गर्नुहोस्। यसरी ती जनमे जयले श्री कृष्णको चरित्र र पाण्डवहरू सम्बन्धी महाभारतका प्रसङ्गहरूलाई श्रवण गर्नका लागि जिज्ञासा राखिसकेपछि व्यासजी महाराज प्रसन्न भएर त्यो भगवान श्री कृष्णको लीलाको वर्णन गर्नका लागि प्रारम्भ गर्नुभयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा उनै देवीको महिमा लिएर उपस्थित हुनेछौँ। उनै देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा यत्र तत्र रहिरहोस्। नमस्कार।